नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, स्वर्गीय जनवादी गायक जेबी टुहुरेको एउटा यस्तो गीत छ जहाँ मुट्ठी भरका लागि यो देश स्वर्ग छ, लाखौंका लागि उजाड छ। हो, यस्तै छ यो देशमा पनि, जहाँ शक्तिमै पुगेका मुट्ठी भरकाले कब्जा गरेका छन् र त सित्तैको धन फुपूको श्राद्ध भने जस्तै भएको छ। यहाँ यस्तै एउटा दृष्टान्त हो सरकारी ढुकुटीबाटै पूर्व विशिष्टहरूलाई वार्षिक करोड माथिको सुविधा दिने प्रस्ताव। पूर्व विशिष्टलाई सुविधा दिन भन्दै गृह मन्त्रालयले अर्थ मन्त्रालयमा प्रस्ताव पनि गरिसकेको छ। यो पनि सर्वोच्चको आदेश विपरीत र सार्वभौम संसदलाई छलेर चोर बाटोबाटै। जनतालाई बिहान के खाउँ बेलुकी के खाउँ छ, बिरामी भएमा उपचार कहाँ र कसरी गराउँ भन्ने छ। सामान्य सिटामोल पनि सहजै पाउँदैनन् सर्वसाधारणले, तर देउबा सरकार भने पूर्व विशिष्टका सुविधाका लागि भन्दै यस्तो प्रस्ताव अघि सारेको छ। यही प्रस्तावको चिरफार सहित उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। दर्शकवृन्द, देउबा सरकार पूर्व विशिष्टलाई सुविधा दिन भन्दै वार्षिक करोडौंको सरकारी ढुकुटी खर्च गर्न दिलो ज्यान दिएर लागि परेको छ। त्यो पनि सर्वोच्चको आदेश र सार्वभौम संसदलाई छलेर जस्केलाबाटै। गृह मन्त्रालयले पूर्व राष्ट्रपतिदेखि पूर्व सभामुखलाई सुविधा दिन भन्दै अर्थ मन्त्रालयमा प्रस्ताव गरेको छ। यो रिपोर्ट हेर्नुहोस्। उँधो गति उँधै मती भने जस्तै छ यति बेला मुलुकको अर्थतन्त्र। तर देउबा सरकार मुलुकको जर्जर अर्थतन्त्रलाई दाउमा राखेर पूर्व विशिष्टहरूलाई सेवा सुविधा प्रबन्ध गर्दैछ। सरकारी ढुकुटीमा करोडौं भार थपिने गरी नागरिकले ढाडै भाँचिने गरी तिरेको करबाट सङ्कलित ढुकुटीमा पूर्व विशिष्टहरूलाई मोज मस्ती गर्ने गरी कार्यविधि अघि बढाएको छ देउबा सरकारले। जहाँ पूर्व विशिष्ट अर्थात् भिभिआइपी र भिआइपीहरूलाई आवास, कर्मचारी, गाडी चालक र इन्धन लगायतका सुविधाको थुप्रो लाग्ने भएको छ। यो पनि सर्वोच्च अदालतको आदेश विपरीत। सरकारको यो कदमले अदालतको आदेशको अवहेलना मात्रै हुने छैन, मुलुकमाथि करोडौंको भार थपिनेछ। यो अनुचित छ, यो काम रोकिनु पर्दछ। यो देशले धान्न सक्ने विषय नै होइन। यो पूर्व भिभिआइपी भन्नेको कुनै सङ्ख्या पनि निश्चित हुँदैन र यसको कुनै सीमा पनि हुँदैन। यो हरेक 5 वर्षमा अथवा एउटा पदावधि सकिने बित्तिकै चाहिँ यो आजीवन पाइराख्ने सेवा सुविधा हो। त्यस कारणले यसमा चाहिँ सरकारले, मैले फेरि भन्छु, पुनर्विचार गर्नुपर्छ। देश एक प्रकारले अर्थतन्त्रको हिसाबले दिन दुगुना रात चौगुना ओह्रालो लाग्दै गएको अवस्था छ। सामान्य सिटामोल जस्तो औषधिहरू मानिसहरूले समयमा नपाएर छटपटाएर हिँड्नुपर्ने अवस्था छ। जीवनजल नपाएर मानिसहरूले छटपटाउनु पर्ने अवस्था छ। यस्तो बेला यस प्रकारको सेवा सुविधाहरू पाउन फेरि पनि भन्छु अनुचित छ। अझै पनि सयौं गर्भवती महिला अस्पतालको अभावमा अकालमै मर्नु परेको छ। एउटी सुत्केरी आमा आफ्नो बच्चालाई चुसाउने दुध नआउँदा आधा दर्जन भन्दा बढी शिशु आफ्नै आँखा अगाडि छटपटाउँदै मर्न बाध्य छन्। बेरोजगारी, अशिक्षा र गरिबीले सयौं बस्ती अभावमै जिउन विवश भइरहँदा सरकार भने पूर्व विशिष्टको मोज मस्तीमा जोडतोड गरेरै लागेको छ। चरम आर्थिक सङ्कटले मुलुक श्रीलङ्काको पथमा कुदिरहँदा यता सिंहदरबार भने काले काले मिलेर खाउँ भाले भने झैँ पूर्व विशिष्टलाई पोस्नमै तल्लिन्छ। पूर्व भिभिआइपीलाई उपरी माथि थुपरी भने झैँ खात माथि खात सेवा सुविधा दिने सरकारको तयारी देख्दा लाज नै शर्माउँछ होला। तर देउबा सरकारले पूर्व विशिष्टहरूलाई खुसाउन लागि परेको छ। महँगी, कालोबजारी जस्ता बजारका विकृतिले जनता आजित छन्। सत्ताधारीहरू गरिबी र महँगीले निचोरिएका जनताको दर्दप्रति पुरै व्यवस्था गरेरै पूर्व विशिष्टलाई पोस्न
गृह मन्त्रालय मार्फत कार्यविधि बनाउँदैछ। हरेक वस्तुमाथि करै कर, त्यही करको पासोमा जनतालाई पारेर पूर्व विशिष्टलाई पोस्ने काम कसरी जनमुखी होला? गृह मन्त्रालयले पूर्व विशिष्ट पदाधिकारीहरूको सुविधा सम्बन्धी कार्यविधि स्वीकृतिका लागि अर्थ मन्त्रालय पठाएको छ। प्रस्तावित कार्यविधिमा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुख र राष्ट्रिय सभाका पूर्व अध्यक्षहरूले सरकारी सुविधा पाउनेछन्। त्यो पनि सर्वोच्चको आदेश उल्लङ्घन र संसदलाई छलेर कार्यविधि बनाइदिएछ। संसदलाई छल्नु विधिमाथिको बल मिच्याई हो भने सर्वोच्चको आदेश पालना नगर्नु कानुनी राज्यको उपहास गर्नु हो। तर सरकार पटक पटक विधि र कानुनको धज्जी उडाउँदै पूर्व विशिष्टलाई सुविधा दिने प्रयत्न गर्दै आएको छ। त्यसको पछिल्लो सरकारी प्रयास हो गृह मन्त्रालयबाट अर्थ मन्त्रालयमा पठाएको कार्यविधिको प्रस्ताव। मन्त्री परिषदका निर्णयका आधारमा विगतमा पटक पटक पूर्व विशिष्टलाई सुविधा दिएको थियो। त्यस विरुद्ध परेको रिटमा सर्वोच्चले 2068 मङ्सिर 22 मा संसदबाट कानुन बनाएर मात्रै पूर्व विशिष्टहरूलाई सेवा सुविधाको व्यवस्था गर्न आदेश दिएको थियो। तर फेरि पनि संसद छलेर मन्त्री परिषदबाटै कार्यविधि बनाएर सेवा सुविधा दिन लागेको छ। त्यसबाहेक हालका पूर्व राष्ट्रपति र पूर्व प्रधानमन्त्रीहरूको हकमा 1 जना बराबर 1 दर्जन भन्दा बढी सुरक्षाकर्मी समेत खटिँदै आएका छन्। पूर्व विशिष्ट पदाधिकारीहरूलाई राज्य कोषबाट यो अथाह सेवा सुविधाहरू दिनु भनेको यो मुलुकको अर्थतन्त्रमा लुट मचाउनु हो र यो लुट चाहिँ सुनियोजित ढङ्गबाट मचाउने प्रपञ्च हो। यो आफ्नै हातमा डाडु पनियो भएको बेलामा भोलि आफू चाहिँ पूर्व पदाधिकारी भइने र त्यस बेला पनि राज्यको स्रोत दोहन गर्नुपर्छ भन्ने यो चाहिँ गलत मानसिकताबाट चाहिँ अभिप्रेरित यो चाहिँ कदम हो। यो त्यसो हुनाले यसको सम्पूर्ण नेपालीहरूले चाहिँ घोर विरोध र भर्त्सना गर्नुपर्ने हुन्छ। कार्यविधिमा पूर्व राष्ट्रपतिलाई गाडी र इन्धन बाहेक घर भाडा, 1 उपसचिव स्तरका सहयोगी र अन्य 2 सहायक स्तरका कर्मचारी पनि दिने प्रस्ताव छ। त्यस्तै पूर्व उपराष्ट्रपतिलाई पनि आवास, गाडी र इन्धनको सुविधा प्राप्त गरिएको छ। अन्य पूर्व विशिष्ट पदाधिकारीलाई भने गाडी, इन्धन र चालक दिन लागि छ। अर्थ मन्त्रालयले कार्यविधिमा रहेका कतिपय विषयमा गृह मन्त्रालयसँग थप विवरण समेत माग गरेको थियो। अर्थ मन्त्रालयबाट स्वीकृत भए लगतै मन्त्री परिषदबाट कार्यविधि पास गर्ने सरकारको तयारी छ। राजनीतिक नेतृत्वबाटै दबाव आएपछि पूर्व विशिष्ट पदाधिकारीहरूको सुविधाको लागि कार्यविधि अगाडि बढाउन देउवा सरकार लागि परेको हो। देशको अर्थतन्त्र हरेक दिन ओह्रालो लाग्दै गएको छ। विदेशी मुद्रा सञ्चिति निरन्तर घटिरहेको छ। 2.5 खर्ब बढी शोधनान्तर घाटा छ। यस्तो विषम परिस्थितिमा मुलुकको अर्थतन्त्रको जर्जर अवस्थाप्रति सरकारले आँखा चिम्लिएको छ। सङ्कटपूर्ण अर्थतन्त्रको विषयमा आँखा बन्द गरेरै पूर्व विशिष्टलाई सुविधा दिन सरकारलाई हतारो छ। त्यो पनि चोर बाटोको सहारामा। मुलुक नै टाट पल्टिँदै गएको बेला राज्यको ढुकुटीबाट करोडौं भार पर्ने गरी राज्यले सुविधा दिन नहुने सुझाउँछन् पूर्व सचिव खेमराज रेग्मी। कुनै काम नभएका व्यक्तिहरूलाई पूर्व विशिष्ट पदाधिकारीको हैसियतमा अनुत्पादक हुने ढङ्गले राज्य कोषको दोहन गर्नु भनेको चाहिँ मुलुकलाई टाट पल्टाउने, आर्थिक रूपले टाट पल्टाउने स्थितिमा लैजानु हो। यो वास्तवमा यो कदम आजभन्दा 10 वर्ष अगाडि यो गलत हो भनेर नेपाल नागरिक समाजले बाबुराम भट्टराईको पालामा हैन आन्दोलन गरेर अनसन बसेर र त्यो चाहिँ प्रवृत्तिलाई चाहिँ पराजित गरेको थियो र अदालतले पनि त्यही सन्दर्भमा कानुन बनाएर मात्रै राज्य स्रोतबाट चाहिँ ठेक्न सक्ने सुविधा मात्रै दिनु भनेर चाहिँ भने अवस्थामा अहिले आएर यो चाहिँ सयौं मान्छेहरू चाहिँ पूर्व पदाधिकारी हुने हैन अवस्थामा अनि उनीहरूलाई राज्यले चाहिँ बिना सित्तैमा जनताले खुन पसिना गरेर राज्यलाई तिरेको करबाट चाहिँ सेवा सुविधा दिनु भनेको यो चाहिँ राष्ट्रघाती कदम हुन्छ।
पूर्व राष्ट्रपति र उपराष्ट्रपति र पूर्व प्रधानमन्त्रीहरू सबैको आफ्नै घर छ, आफ्नै सवारी साधन छ, तर पनि उनीहरूलाई यतिका धेरै सुविधा दिन सरकारले अघि बढाएको कार्यविधि सर्वोच्चको आदेश विपरीत छ नै, त्यो पनि संसद छलेर जस्केलाबाट ल्याउँदैछ सरकारले। सरकारको दैनिक प्रशासन सञ्चालनदेखि अत्यावश्यक सेवा दिन समेत राज्य असमर्थ छ। यसरी पूर्व विशिष्ट पदाधिकारीहरूलाई सुविधा दिने गरी संघीय सरकारले मात्रै गरेको छैन। गत वर्षको वैशाख 30 गते गण्डकी प्रदेश सरकारले पनि पूर्व मुख्यमन्त्री र पूर्व पदाधिकारीहरूलाई सुविधा दिने निर्णय गरेको थियो। यसरी चौतर्फी रूपमा राज्यको ढुकुटीमाथि सीमित समूह र वर्गलाई पुस्ने काम पटक पटक भइरहेको छ। देश आर्थिक रूपले टाढ पल्टदै गएको छ। जनता रोग र भोकले छटपटाइरहेको बेला यस्तो निर्णय गर्नु सरासर मुलुक र जनताको भावना र चाहना विपरीत मात्रै होइन, यो त वैधानिक लुट नै हो। मुलुक यति बेला आर्थिक सङ्कटले थिलथिलो छ। दैनिक प्रशासन सञ्चालन गर्न पनि सरकारलाई धौधौ छ। आन्तरिक आय गिर्दो छ, विदेशी मुद्रा सञ्चितमा गिरावट छ। मुलुकभित्र हरेक दिन बढ्दो गरिबी र बेरोजगारीले यस वर्ष मात्रै 5 लाख युवाले देश छाडेका छन् विदेशी भूमिमा पसिना बगाउन भन्दै। यता जनता सिटामुलको मुख देख्न समेत नपाउने अवस्थामा छन्। तर सरकार पूर्व विशिष्टका लागि भन्दै करोडौं खर्च गर्न कसिएको छ। यसरी सरकारी प्रस्ताव अनुसार करोडौंको सुविधा पाउने ती भाग्यमानी पूर्व विशिष्ट को हुन् त? थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ, हामी सँगै रहनुहोला। गृहले प्रस्ताव गरे अनुसार सरकारी सुविधा पाउनेहरूमा पूर्व राष्ट्रपतिदेखि पूर्व सभामुख मात्रै छैनन्, पूर्व न्यायिकका मूर्तिहरू पनि रहेका छन् यस्तो विशिष्ट सुविधा पाउने भाग्यमानीको सूचीमा। जहाँ सर्वोच्चमा प्रधान न्यायाधीशको अनुभव गरेका र संसदबाट कानुन बनाएर मात्रै पूर्व विशिष्टलाई सुविधा दिनु भनेर फैसला गर्नेहरूले पनि लिँदैछन् यस्तो विशिष्ट सुविधा। यो रिपोर्ट हेर्नुहोस्। पछिल्लो पटक गृहबाट अर्थमा प्रस्तावित कार्यविधिबाट पूर्व विशिष्टको सुविधा पाउने भाग्यमानीहरू पूर्व राष्ट्रपतिदेखि प्रधान न्यायाधीशसम्म रहेका छन्। अर्थ मन्त्रालयबाट कार्यविधि स्वीकृत हुने बित्तिकै त्यस्ता सुविधा पाउने भाग्यमानीहरूमा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, पूर्व उपराष्ट्रपति परमानन्द झा, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी, पूर्व प्रधानमन्त्रीहरू केपी ओली, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई र लोकेन्द्र बहादुर चन्द हुन्। त्यस्तै गरी यस्ता सुविधा पाउने पूर्व न्यायाधीशहरू पनि छन्। ती प्रधान न्यायाधीशहरू हुन् गोपाल प्रसाद पराजुली, सुशीला कार्की, ओम प्रसाद मिश्र, कल्याण श्रेष्ठ, राजकुमार प्रसाद शाह, खिलराज रेग्मी, रामप्रसाद श्रेष्ठ, मीन बहादुर राय माझी र दिलीप पौडेलले सुविधा पाउनेछन्। त्यस्तै देउवा सरकारबाट प्रस्तावित सेवा सुविधा पाउने पूर्व सभामुखहरू रहेका छन्। ती भाग्यमानी अनुहारहरू हुन् काङ्ग्रेस नेता रामचन्द्र पौडेल, माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा, एमाले नेता सुभाष चन्द्र नेवाङ, माओवादी केन्द्रका नेता ओम सरी घरती, तत्कालीन प्रतिनिधि सभाका सभामुख तारानाथ राणा भाट र दमननाथ ढुङ्गाना। हाल सरकारबाट पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले सुविधा लिँदै आएका छन्। उनलाई आवास, 1 जना उपसचिव स्तरको र अरू 2 सहायक स्तरका कर्मचारी, पत्र पत्रिका र अतिथि सत्कार खर्च सरकारले उपलब्ध गराउँदै आएको छ। डाक्टर यादव बस्दै आएको ललितपुर स्थित घरको भाडा गृह मन्त्रालयले भुक्तानी गर्दै आएको छ। पूर्व उपराष्ट्रपति परमानन्द झाले पनि यस्तै सुविधा माग्दै आएका छन्। उनले सुविधा उपलब्ध गराउन भन्दै गृह मन्त्रालयमा निवेदन दिए पनि पाएका छैनन्।
पछिल्लो गृहको प्रस्ताव स्वीकृत भएमा उनले सबै सुविधा पाउनेछन्। पूर्व न्यायाधीशहरू ओम प्रकाश मिश्र, गोपाल पराजुली, सुशीला कार्की, कल्याण श्रेष्ठ, रामकुमार प्रसाद शाह, खिलराज रेग्मी, रामप्रसाद श्रेष्ठ, मीनबहादुर रायमाझी र दिलीप पौडेल सर्वोच्चबाट गाडी चालक र इन्धनको सुविधा लिइरहेको सर्वोच्चको विवरणमा उल्लेख छ। यी पूर्व न्यायाधीशहरूले गाडी चालक र इन्धन सुविधा लिइरहेका छन्, जहाँ सर्वोच्चले नै संसदबाट कानुन बनाएर मात्रै पूर्व विशिष्टलाई सुविधा दिनु भनी 2068 मै आदेश गरेको थियो सरकारको नाउँमा। यसरी कानुन विपरीत सेवा सुविधा लिएको विषयमा भने पूर्व प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले आफ्नो बचाउ गर्दै यस्तो जवाफ दिन्छन्। मैले जुडिसियरीमा आफ्नो जिन्दगीको 40 वर्ष बिताएँ हैन। मैले एउटा गाडी किनेर म हिँड्न सक्ने अवस्थामा मसँग छैन हैन। 40 वर्ष एउटा अर्गानको हेड भएको मान्छे, जुडिसियरीको हेड भएको मान्छे 40 वर्षको जागिर खाँदाखेरि यहाँ पनि एउटा गाडी किनेर उसले चाहिँ के चल्न सक्ने हैसियत रहँदैन। अहिले तपाईँलाई मलाई कसैले भन्नुभयो भने धेरै प्रधान न्यायाधीशको त्यो आदर होला, त्यो होइन, उनीहरूको मर्यादाको लागि उनीहरूको चाहिँ के भनेदेखि कसैले दिया छ भने त्यसमा सरकारले चाहिँ त्यो कुराको विवेक सम्बन्धित होइन। यिनीहरू लामो समय राष्ट्रको लागि सेवा गरे, कतिपय फैसला गरे होलान्, कतिपय उनीहरू सेवामा गए। अब बुढेसकालमा उपचार गर्न जाँदाखेरि ट्याक्सीमा जानु पऱ्यो भने एउटा सिक्नु अब गर्नु पऱ्यो भने एउटा सामान्य गाडी दिएको छ होइन। त्यो चाहिँ मैले पनि प्रयोग गरिरहेको छु, सामान्य गाडी छ दिएको छ, त्योसित सामान्य अलिकति ऊ पनि दिएको छ, फ्युल पनि दिएको छ। यो कुरा त्यति धेरै अन्यायपूर्ण, त्यति धेरै लुटे, राष्ट्रलाई खाए भनेर जुन किसिमको अतिरञ्जनकारी जसरीको शब्दहरू आइरहेछन्, मलाई लाग्छ यो आवश्यक छैन। सर्वोच्च अदालतका न्यायाधीशको पारिश्रमिक, सेवा, शर्त र सुविधा सम्बन्धी ऐन 2074 को दफा 7 को 5 मा प्रधान न्यायाधीशलाई उपलब्ध गराइएको सवारी साधनको सुविधा कार्यकाल समाप्त भएको 7 दिनभित्र बुझाउनु पर्ने व्यवस्था छ। ऐनको दफा 6 को 7 अनुसार अवकाश प्राप्त न्यायाधीशले आफैले खरिद गरी लैजान चाहेमा यो सवारी साधनको किताबी मूल्य लिई हस्तान्तरण गर्न पनि सकिने भनिएको छ। तर तिनै पूर्व प्रधान न्यायाधीशहरूले भने यो नियम तथा सर्वोच्चकै फैसला विपरीत सुविधा लिँदै आएका छन्। यो ठुलो कुरो होइन। कति पैसा दिँदै, कति खर्च गरे होला राष्ट्रले, कति छाँ कस्तो व्यय भइरहेको कति होला, तपाईँ अनुमान गर्नुहोस् कति होला त्यसको खर्च। अब जीवित प्रधान न्यायाधीशहरू 10-12 जना हुनुहुन्छ होइन, त्यसलाई दिइसकेको छ। अब त्यो कानुन बनाएर दिनु पर्थेन भन्ने एउटा कुरा आयो। कानुन बनाए पनि गर्ने काम त सरकारले हो नि त। सरकारलाई लाग्यो जस्तो कुनै सरकारले कुनै तपाईँको फङ्सनहरूमा बोलाउँछ, शाही सेनाले बोलाउँछ, विभिन्न राष्ट्रिय पर्वहरूमा बोलाउँछ, सरकारले आमन्त्रण गर्छ। एउटा प्रधान न्यायाधीश आफूले आफ्नो गाडी किनेर चल्न सक्ने अवस्था हुँदैन। त्यो ट्याक्सीमा गयो भने ट्राफिकले तपाईँ यहाँ ट्याक्सीमा गयो मिलेन भन्छ, कस्तो अशोभनीय हुन्छ नि। यस्तो सामान्य कुरामा यो कन्टेम्पचुअस भन्छ क्या, यो साना साना कुरामा चाहिँ न्यु खोल्ने प्रवृत्तिको प्रकटीकरण हो यो। 2068 साल जेठ 27 गतेको मन्त्री परिषदको निर्णयबाट प्रधान न्यायाधीशबाट एउटा सवारी साधन, मासिक 75 लिटर इन्धन सवारी चालक दिने निर्णय भएको थियो, जसलाई सर्वोच्चले नै खारेज गरिसकेको छ। तर गएको वर्ष मात्रै पूर्व प्रधान न्यायाधीशहरूलाई सर्वोच्चले नयाँ गाडी दिएर पुरानो गाडी फिर्ता गरेको थियो। यिनै पूर्व प्रधान न्यायाधीश पराजुलीले त आफू पदमै हुँदा नयाँ गाडी किनेर अवकाशपछि लगेका थिए। कार्यविधि नबन्दै पूर्व प्रधानमन्त्री द्वय झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई र मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले गृह मन्त्रालयबाट गाडी सुविधा लिएका छन्। यस अघि नै मन्त्री परिषदबाटै निर्णय गराएर त्यस्ता सुविधा लिएका हुन् उनीहरूले। एकीकृत समाजवादीका नेता समेत रहेका पूर्व प्रधानमन्त्री खनालले गएको साल केपी ओली सरकारकै पालामा गाडी लिएका थिए भने त्यस्तै खिलराज रेग्मीले 2078 भदौ र डाक्टर बाबुराम भट्टराईले 2078 मङ्सिरमा गाडी लिएको गृह मन्त्रालयको विवरणमा छ। रेग्मीले त सर्वोच्च अदालतबाट पनि गाडी सुविधा लिइरहेका छन्।
यसरी रेग्मीले दोहोरो सुविधा लिइरहेका छन्। तिनैजनालाई सरकारले करिब 60 लाख रुपैयाँ पर्ने स्कर्पियो गाडी खरिद गरेर दिएको हो। उनीहरूले चालक पनि सरकारी नै लिएका छन्। रेग्मीलाई त अधिकृत स्तरको एक सहयोगी समेत दिने निर्णय गरिएको छ। मन्त्रालयबाट 3 जनाले गाडी लिएका छन् भने अरू पूर्व प्रधानमन्त्रीहरूले पनि अन्य निकायबाट सरकारी गाडी लिएका छन्। पूर्व प्रधानमन्त्री मात्र नभई पूर्व सभामुख, पूर्व गृहमन्त्रीहरूले समेत गोप्य रूपमा विभिन्न मन्त्रालयका गाडी प्रयोग गर्दै आएका छन्। सुभाष नेवाङ लगायत केही पूर्व सभामुखले पनि मन्त्री परिषदबाटै निर्णय गराएर गाडी, इन्धन, चालक लगायत सुविधा लिएका छन्। सत्ताको डाडु पुन्यौ आफ्नै हातमा जब आउँछ तब अधिकांश सरकार प्रमुखले विशिष्टका लागि सुविधा दिने निर्णय गरेका छन्। कानुन बनाएर यस्तो सुविधा दिन सकिने भए पनि चौतर्फी विरोध भएपछि मन्त्री परिषदको ठाडो निर्णयबाट यस्तो सुविधा दिने गरिँदै आएको छ। जहाँ बाबुराम भट्टराईदेखि खिलराज रेग्मी हुँदै शेरबहादुर देउवा पनि अछुतो रहेनन्। सरकारको ढुकुटीबाट करोडौंको आर्थिक लाभ मात्रै लिने प्रस्ताव गरेका छैनन्। सुरक्षाकर्मी समेत कजाउने गरेका छन् पूर्व विशिष्टहरूले। बाँकी प्रसङ्ग सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। सर्वोच्चले 2068 मङ्सिरमा संसदबाट कानुन बनाएर मात्रै पूर्व विशिष्टहरूलाई सरकारी सुविधा दिनु भनी आदेश गर्यो तत्कालीन बाबुराम भट्टराई सरकारलाई। तर त्यस यता खिलराज रेग्मी सरकारले पनि त्यही बाबुराम सरकारको कदमलाई अघि बढायो, पूर्व विशिष्टलाई पुस्ने गरी। यसरी पटक पटकका सरकारले संसदबाट कानुन नबनाएरै करोडौं ढुकुटी रित्याए पूर्व विशिष्टको नाउँमा। यो रिपोर्ट हेर्नुहोस्। ऋण काढेर घिउ खाने भने जस्तै मुलुकको दैनिक प्रशासन सञ्चालन गर्न समेत धौधौ छ मुलुकलाई। जनता न्यूनतम सुविधाबाट पनि विमुख छन्। रोग र भोकको चित्कार देशभर छ। गरिबी र अभावले उपचार नपाई मर्नुपर्ने जनताको नियति भइरहेको बेला देउबा सरकारले पूर्व विशिष्टलाई सुविधा दिन प्रस्ताव गरेको छ। ऋण काढेरै भए पनि पूर्व विशिष्टका नाउँमा सरकारी सुविधा दिन चोर बाटोबाटै सरकार अघि बढेको छ। सरकारको यो कदमप्रति सर्वत्र विरोध भइरहेको छ। जनता रोग र भोकले छटपटाइरहँदा पनि सरकारले पूर्व विशिष्टको नाउँमा सुविधा दिन गलत हुने बताउँछन् सर्वसाधारणहरू पनि। नेपाली जनताहरू चाहिँ महँगीको मारमा परेर आज बिहान के खाएर बेलुका के खानुपर्ने, के खाने भन्ने चाहिँ सोच्नुपर्ने अवस्थामा नेपाल सरकारले चाहिँ बहुदल आयो, गणतन्त्र आयो, प्रजातन्त्र आयो, दुनियाँतन्त्र आयो, जे तन्त्र आयो पनि आखिरमा जनता चाहिँ महँगीको मारमा परेको छ। भिआइपी जो जति छन् सत्तामा हुँदा त लुट्या छन्, सत्ताभन्दा बाहिर बसेर या अथवा चाहिँ बहालवालाले त लुटेका छन्, बहालभन्दा बाहिर जुन बसेर पनि जनतालाई लुट्या छन्, चुस्या छन्। देशको यस्तो सङ्कट परेको बेला पूर्व भिआइपीहरूलाई कुनै हालतमा नि यो गर्नुहुन्न। उनीहरू सत्तामा बस्दाखेरि आफै सिस्टम मिलाउन नसक्ने, आफै उ गर्न नसक्ने र राष्ट्रलाई आज यो अवस्थामा पुर्याउने, आज सत्ता बाहिर हुँदा पनि उनीहरूलाई यो सेवा सुविधा दिनु कुनै हालतमा नि उचित छैन। यो गलत हो। विश्वका धनी र विकसित देशमा सीमित व्यक्तित्वलाई मात्रै यस्ता सुविधा उपलब्ध हुने गरे पनि नेपालमा दर्जनौं पूर्व विशिष्टहरूलाई सुविधा दिएर मुलुकलाई कंगाल बनाउन सरकार नै अघि सरेको छ। सरकारको यस्तो खाले नीतिगत स्वेच्छाचारी विरुद्ध सर्वोच्चमा मुद्दा दायर भएको थियो।
सर्वोच्चले 2068 मङ्सिर 23 मा पूर्व विशिष्ट पदाधिकारीहरूलाई मन्त्री परिषदको तजविजीमा सुविधा नदिनु भन्दै आदेश दिएको थियो। तर सरकारले त्यसको बरखिलाफ गएर अहिले यस्तो निर्णय गरिरहेको छ। कुन देशमा कति छन् विशिष्ट व्यक्ति यो हेर्नुहोस्। अमेरिका जनसङ्ख्या 33 करोड 25 लाख, भिआइपी 252। फ्रान्स जनसङ्ख्या 6 करोड 56 लाख, भिआइपी 109। जापान जनसङ्ख्या 12 करोड 58 लाख, भिआइपी 125। चीन जनसङ्ख्या 1 अर्ब 45 करोड, भिआइपी 435। अस्ट्रेलिया जनसङ्ख्या 2 करोड 61 लाख, भिआइपी 205। नेपाल जनसङ्ख्या 2 करोड 92 लाख, भिआइपी 4860। यी सबै देश विकसित हुन् भने नेपाल मात्रै अति कम विकसित मुलुकको सूचीमा रहेको छ। तर जहाँ पूर्व विशिष्टका नाउँमा करोड करोड खर्चिन कसिएको छ सरकार। पूर्व विशिष्ट सुविधा पाउनेको सूचीमा परेका पूर्व प्रधानमन्त्रीहरूले नै आफ्नै पालामा बल मिच्याइ गर्दै आए। त्यही बल मिच्याइलाई देउबा सरकारले थप सुविधा दिने गरी अघि बढाएको हो। सर्वोच्चको आदेशपछि सरकारले पूर्व विशिष्ट पदाधिकारीहरूलाई गाडी, निजी सचिवालय सहितको सुविधा दिन 2 पटक संसदमा विधेयक पनि पेश गर्यो। तर संसदभित्रै सरकारको यो कदमप्रति विरोध भयो। सांसदहरूले सांसदलाई पनि पेन्सनको व्यवस्था गर्न माग गर्दै दबाब दिएपछि सरकार पछि हटेको थियो। तर सरकारले उही चोर बाटोकै सहारा लियो। 2069 मा पनि सरकारले 2069 वैशाख 7 मा पूर्व पदाधिकारीहरूलाई आजीवन आवास, गाडी, सचिवालय लगायत सुविधा दिन भन्दै अध्यादेश नै जारी गरेको थियो। तर विरोधका कारण त्यसलाई संसदबाट पारित गरी निरन्तरता दिन भने सकेन। अहिले त्यसैलाई निरन्तरता दिनु देउवा सरकारका लागि मुख्य प्राथमिकतामा परेको छ। सरकारको यो जनता मारा र विशिष्ट पुस्ने कदमले चौतर्फी आलोचना भइरहेको छ। यसरी सरकारले जे प्रस्ताव अघि बढाएको छ त्यो गलत भएको भन्दै खारेज गर्न माग गर्छन् राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन। देशको अर्थतन्त्र झन् कमजोर बन्दै गएको बेला विदेशीहरूसँग ऋण लिएर अथवा देशभित्रैबाट ऋण उठाएर त्यस प्रकारको तलब भत्ता बाँड्ने सेवा सुविधाहरू पूर्ति गर्ने जाने काम अनुचित छ। त्यसमाथि पनि संसद चलिराखेको बेला संसदलाई छलेर यो जुन प्रयास भइराखेको छ त्यसको राष्ट्रिय प्रजातन्त्र पार्टी विरोध गर्छ। यस्तै सरकारले 2073 साल फागुन महिनामा पनि पूर्व विशिष्ट पदाधिकारीहरूको सुविधा सम्बन्धी विधेयक संसदमा दर्ता गरेको थियो। संसदीय समितिमा त्यसमाथि छलफल पनि चलेको थियो। तर सांसदहरूले पूर्व विशिष्टहरूलाई सुविधा दिने भए आफूहरूलाई पनि पेन्सनको व्यवस्था गर्नुपर्ने माग गरेपछि सरकार पछि हट्यो र केही समयपछि विधेयक नै फिर्ता गर्यो तत्कालीन पुष्पकमल दाहाल नेतृत्वको सरकारले। पूर्व भिआइपी को सुरक्षामा 400 सुरक्षाकर्मी, तरकारी किन्नेदेखि गाडी धुनेसम्म खटन पटन। सरकारले पूर्व विशिष्टको नाउँमा अहिले पनि सुरक्षाकर्मी उपलब्ध गराएको छ, जहाँ नेपाल प्रहरी र सशस्त्र प्रहरीबाट करिब 400 सुरक्षाकर्मी खटिँदै आएका छन्। कसको सुरक्षामा कति सुरक्षाकर्मी यो हेर्नुहोस्। पुष्पकमल दाहालको सुरक्षामा 48 जना, केपी ओलीलाई 16 जना सुरक्षाकर्मी, माधव नेपाललाई 13 जना, लोकेन्द्र बहादुर चन्दका लागि 10 जना सुरक्षाकर्मी, भलनाथ खनालको सुरक्षामा 9 जना, खिलराज रेग्मीको सुरक्षामा 9 जना, डाक्टर बाबुराम भट्टराईको सुरक्षामा 8 जना प्रहरी खटिँदै आएका छन्। पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, सभामुख र पूर्व प्रधान न्यायाधीशले पनि सुरक्षाकर्मी लिएका छन्, जहाँ पूर्व प्रधान न्यायाधीशहरूले 2-2 जना सुरक्षाकर्मी लिएका छन्। यस्तै पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपतिहरूलाई पिएसओ सहित निवास सुरक्षाका लागि पनि प्रहरी खटाइएको छ। पूर्व गृह मन्त्रीहरूले अवकाशको 2 वर्षपछि मात्र सुरक्षाकर्मी पाउने र 6 महिनामा हुने सुरक्षा जोखिम मूल्याङ्कनका आधारमा हेरफेर गर्ने
गरिएको छ। तर एक पटक मन्त्री परिषदबाट निर्णय भएपछि जीवनभर उनीहरूलाई आफ्नो सहयोगी बनाएर राख्ने विकृति छ। विकसित र धनी मुलुकमा समेत यति धेरै पूर्व विशिष्टहरू हुँदैनन्। अमेरिका, चीन, फ्रान्स जस्ता मुलुकमा पूर्व विशिष्टलाई यति धेरै सुविधा हुँदैन। तर नेपालमा पूर्व राष्ट्रपतिदेखि पूर्व सभामुख, पूर्व प्रधानमन्त्रीदेखि पूर्व प्रधान न्यायाधीशका नाउँमा करोडौं सुविधा दिने गरिएको छ। यस्तो सुविधा अहिलेको देउबा सरकारले मात्रै अघि सारेको होइन, विगतका सरकारले पनि आफूलाई लाभ हुने गरी पूर्व विशिष्टका नाउँमा करोडौं सरकारी ढुकुटी रित्याउँदै आएको हो। जहाँ जनता सिटा मोल अभावमा मरिरहँदा सिंहदरबारमा भने सरकारी ढुकुटी कुम्ल्याउने प्रस्ताव बनिरहेको छ, त्यो पनि पूर्व विशिष्टका नाउँमा। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।